हाम्रो शिक्षामा तपाईँको एकदम कमजोरी भइसकेको छ। शिक्षामा जस्तो अब औठा छापमा अध्यक्ष बनाएको छ, त्यसले के गर्छ? औठा छाप व्यवस्थापन कमिटीको अध्यक्ष भएपछि उसले के गर्छ? केही सोचेर बनाउनु भएको हो कि मेयर साहबले? अब खोइ के हो त्यो, हामी त मेयर साहब जानुहोस्। म चाहिँ अरू आरोप लगाउँदिनँ, तर औठा छापलाई हामीलाई दुःख भएको छ, किनभने औठा छापलाई व्यवस्थापन कमिटीको अध्यक्ष बनाएपछि यसमा हामीलाई दुःख लागेको छ। किनभने म चाहिँ उपेन्द्र सिंह थारू वडा भाङा नगरपालिका 8 को अहिले संयोजक भनौँ न हाल। दर्शकहरू, सुन्दरनेपाल.com आज म महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 8 आइपुगेको छु, जहाँ एमालेको तर्फबाट वडा संयोजक हुनुभएका उपेन्द्र सिंह हुनुहुन्छ, जोसँग आज म कुराकानी गर्दैछु। उपेन्द्रजी, यहाँलाई सुन्दरनेपाल.com स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै छु सर। तपाई त लामो समय सरकारी सेवामा प्रवेश गरेर जागिर खाएको मान्छे हैन? अहिले रिटायर्ड भइसके पछाडि तपाई वडा संयोजक बन्नुभयो एमालेको तर्फबाट, कस्तो किसिमको महसुस गरिरहनु भएको छ? महसुस त के भन्नु, अब रिटायर भएपछि त बुढो भए जस्तो लाग्यो आफूलाई हैन। अनि म तपाईँको जागिरी हुँदा पनि अब भन्नु न जनतालाई सेवा गरेको झन्डै झन्डै म कति 42 सालमै म एमालेको सदस्य लिएको, 42 सालमै। किन उपेन्द्र सर, यो धेरै पार्टी छ नेपालमा, तपाईलाई एमाले नै फेरि मन पर्यो? होइन, मन परेको कारण के छ भने हामी इठडीमा मदन भण्डारी, कामरेड मदन भण्डारीको अन्तर्वार्ता अथवा भाषण इठडीमा सुन्दा आफ्नो हृदयले चाहिँ हामी त्यहाँ गएको धेरै साथीहरू। कति सालतिर सुन्नु भएको थियो त्यो भाषण मदन भण्डारीको? साल त कन्फर्म म त बिर्सेछु हौ सर। के भन्नुभएको थियो मदन भण्डारीले त्यतिखेर? म चाहिँ नौलो जनवाद ल्याउँछु भनेर उहाँ भन्नुहुन्थ्यो। आयो नौलो जनवादको अनुभूति गर्नुभयो तपाईले? नौलो जनवाद त आयो जस्तो, अब त्यस्तो त खुल्ला आएन छ जस्तो लाग्छ आफूलाई है। तर आउँछ कि भनेर आश मात्रै गरेको छु, अहिलेसम्म आइपुगेको छैन। नौलो जनवाद आइसकेको छैन, तर ल्याउँछु। हाम्रो कामरेडहरूले म चाहिँ ल्याउँछु भन्नुहुन्थ्यो, तर आइपुगेको छैन। तर ल्याउँछ कि? भङ्गा नगरपालिका वडा नम्बर 8 मा तपाईले वडा संयोजक हुन्छु म भन्ने सोच्नु भएको थियो मनमा? सोचेको थिएन। कसरी हुनुभयो त फेरि अचानक वडा संयोजक हुनुभयो? साथीहरूले भन्नु, अब साथीहरूले चाहिँ उहाँ चाहिँ राम्रो काम गर्छ कि, एउटा जनताको सेवा गर्छन् कि भनेर, राम्रो मान्छे भनेर मलाई पत्याएर साथीहरूले संयोजक बनाउनु भएको। अब त्यो संयोजक बनिसकेपछि काम गर्न चुनौती पनि होला, बाधा पनि होला, अप्ठ्यारो पनि होला, कसरी तपाईँ अगाडि बढ्नुहुन्छ त? त्यो त जस्तो बाधा आए पनि अगाडि गर्छु, किनभने आफूले भएन भने हाम्रो माथिल्लो स्तरमा छ हैन। अब जस्तो क्षेत्र स्तरमा जान्छु, इलाकामा जान्छु, जिल्लामा जान्छु, त्यहाँ भएन भने केन्द्रसम्म पनि पुग्छु। सुन्दैछु उपेन्द्र सिंहलाई वडा अध्यक्षमा पनि लड्नुहोस् भन्नुभएको छ रे साथीहरूले। अब त अब के भन्नु, अब साथीहरूले के भन्छ, जनताले पत्यायो भने गरिन्छ, जनताले पत्यायो भने त्यो पुग्न सक्छ, जनताले पुगायो भने म पुग्छु। पुग्नुहुन्छ, लड्ने विश्वास छ तपाईको? जनताले रुचायो र मलाई विश्वास गर्यो भने। तपाईँ लामो समयदेखि यही भङ्गा नगरपालिकामा बसोबास गर्नु भएको छ, सायद तपाईँको जन्म पनि यही भएको होला हैन? जन्म पनि यही भएको। अब अहिले 2074 मा निर्वाचन भयो, करिब जनप्रतिनिधिको 4-4.5 वर्ष बित्यो, अब अन्तिम चल्दैछ, चुनाव पनि नजिकिँदैछ। त्यो हिसाबले गर्दाखेरि भङ्गा नगरपालिकाको विकास चाहिँ कस्तो देख्नु भएको छ तपाईले? अब विकास त अब के भन्नु र सर, विकास त अलिअलि त गरेकै हो, तर उपयोग चाहिँ होइन, दुरुपयोग भएर। जस्तै हाम्रो अब शिव मन्दिर भयो, हेर्नुहोस् है, शिव मन्दिरमा तपाईँको घेराबेरा मात्रै भइरहेछ, त्यसमा पनि 5 लाखको छ, तर 5 के भन्छ दुरुपयोग मात्रै भइरहेको छ। जस्तै हाम्रो डिहबारको तपाईँको घेराबेरा भयो, सलेसको भयो, बजेट सबैमा 5 लाखको छ, तर काम भएको छैन। अब के गर्नु, यहाँ नेपाली कांग्रेस पनि विपक्षमा छ, हामी पनि छौँ, तर त्यतिखेर म थिएन संयोजक। अब संयोजक भएर म आवाज उठाइरहेको छु। अब हाम्रो पहिलेको संयोजक के कुरामा तपाईँको आवाज उठ्दैछ त? अब अहिले अब के भन्नु, अहिले त अब जुन नयाँ हाम्रो विरोध गरेको छ नि, जुन नयाँ कार्यक्रम भइरहेछ हैन, म संयोजक भइकन मैले देखे अनुसार मैले त्यहाँ भनिरहेको छु र विरोध पनि गरिरहेको छु। यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था के देख्नु भएको छ? शिक्षाको अवस्था पनि पहिलेको भन्दा राम्रो छैन धरमपुरमा।
यस गाविसमा भनौँ न हाम्रो त गाविस थियो यो नगरपालिकामा वार्ड नम्बर 8 मा पहिलेको जस्तो धरमपुरमा छैन। पहिला के थियो अहिले के पहिले भयो एकदम राम्रो शिक्षा थियो तर आर्थिक हामीहरूको कमजोर थियो। पहिला शिक्षा राम्रो थियो आर्थिक कमजोर थियो। अहिले आर्थिक राम्रो भएपछि शिक्षाको स्तर हाम्रो एकदम कमजोर भएको छ। स्वास्थ्यको अवस्था स्वास्थ्यको त ठिकै छ तर विद्यालयमा पनि हाम्रो तपाईको के भन्छ मेयर साहबले अब जे मन पनि गरौँ भनौँ न। अब जस्तो हाम्रो के भन्नुहुन्छ भने व्यवस्थापन कमिटीको अध्यक्ष बन्नलाई कमसेकम उसलाई शिक्षा चाहिन्छ। यस्तो औठा छापलाई हाम्रो मेयर साहबले औठा छापलाई चाहिँ व्यवस्थापन कमिटीको अध्यक्ष बनाएको छ। त्यसलाई के भन्ने? मेयर साहबले बनाउनु भयो कि अभिभावकले बनाउनु? अभिभावकले होइन मेयर साहबले बनाउनु भएको छ। किनभने अभिभावकले बनाएको भने त हामी अभिभावक मार्फत भएको भए त हामी अरूलाई चुन्थे तर त्यो होइन मेयर साहबले बनाउनु भएको। उपेन्द्र सर अब तपाईको पार्टीको मेयर हुनुहुन्न, तपाईका पार्टीका वडा अध्यक्ष पनि कमै हुनुहुन्छ हजुर होइन? छँदै छैन। त्यो हिसाबले गर्दा पनि तपाईहरूले आरोप लगाउनु भएको भन्छन् नि। होइन म त अब सरकारमा हुँदा त अब जस्तो हाम्रो पार्टी सरकारमा थियो स्थानीय सरकार त यिनीहरूको छ तर विपक्षको काम त छ आवाज उठाउन विरोध गर्ने गलत कामको विरोध गर्न सही कामको होइन गलत कामको विरोध गर्न। गलत कामहरू भएका छन् तपाईका वडामा? भएका छन् जस्तो हाम्रो के भन्छ नि त्यो पिपिसी ढलान हुँदा त्यहाँ पनि कतिको भाग अहिले नै दरार फागिरहेछ। त्यो बाटो जुन हाम्रो बनिरहेको छ बनेको छ त्यो बाटो अझै पनि तपाईँको राम्रोसँग के अरे बनिसकेको छैन। तपाईँको त्यो नाला भन्छ नि नाला तीन पल्ट भत्केको नाला। तपाईहरूले पनि त सुझाव दिन सक्नुहुन्थ्यो नि त त्यसको लागि। हामीलाई केही चलेन नेपाली कांग्रेसको पनि एमालेको पनि केही एक चलेन सुनेन विरोध गर्दा पनि ऊ भएन। तपाईँको हामीहरू अख्तियारसम्म पनि निवेदन दिएको थियो तर केही सुनवाई भएन। अब उपेन्द्रजी ओडाको संयोजक हुनुभएको छ अब तपाईले के गरेर देखाउनुहुन्छ त जनताको बीचमा? अब जनताको अब के भन्नु र हाम्रो अब सरकार स्थानीय सरकार हाम्रो भएपछि न हामी विकास गर्छौँ विकास गरेर पनि राम्रो शहरी क्षेत्र विकास जस्तो ल्याउने विचार सोचेको छु। आउँछ उपेन्द्रजी तपाईहरूको मेयर उपमेयर वडा अध्यक्ष हुन्छ नि त भगामा? अब हुन्छ त्यो त अब के भन्नु जनताले पत्यायो भने त आउन सक्छ। जनता सर्वोपरि जनता हो हामी जनता अनुरोध गर्छौँ। मूल्याङ्कन के गर्नु भएको छ तपाईले अहिलेसम्म? मूल्याङ्कन त हाम्रो भनौँ न मूल्याङ्कन अनुसार हाम्रो ठिकै छ। तपाईको पार्टी त दुईधार भएको छ एमाले अनि कमजोर हुनु भएको छ तपाईहरू भन्ने पनि त सुनिन्छ नि। किनभने हाम्रो जुन पुरानो कार्यकर्ताहरू अथवा पुरानो जुन हाम्रो जुन के भन्नु जनता त पुरानो हुँदैन जनता त नयाँ भए पनि पुरानो भए पनि जुन जनता छ नि हाम्रो जनताको मनसायमा छ कि पार्टी फुटे पनि एमाले पुरानो हो काम चाहिँ राम्रो गर्छ राम्रो काम गरेर। तपाईहरू कमजोर भएको होइन सँगै थालमा भात खाने मान्छे फुटेको छ नि त? फुटेको छ नि तर मलाई चाहिँ महसुस भएको छैन किनभने हामी पहिलेदेखि नि त्यसै पनि हामी मोहतरी र धनसामा कमजोर थियौँ। मोहतरीमा मात्रै सर्लाही र धनसामा राम्रो छ मोहतरीमा पहिलेदेखि नै हामी कमजोर छौँ किनभने हाम्रो के भन्छ अरे रामदयाल मण्डल एकजना मात्रै प्रतिनिधि सभामा चुनाव भनौँ न निर्वाचित भएर जान्थे मण्डलजी रामदयाल मण्डल अनि हामी त त्यसै पनि मोहतरी जिल्लामा कमजोर छौँ तर अन्तै हामी कमजोर छैन। त्यसले गर्दा विकासकोतिर जनतालाई के विकास गर्नुपर्छ के राम्रो हुन्छ त्यतातिर जान्छौँ हामी। भने पछाडि जनताको समस्यालाई सम्बोधन गर्नुहुन्छ। यहाँको जनताको समस्या के हो त? यहाँको जनताको समस्यालाई कसरी सुनिदिनु पर्छ यहाँको नगरपालिकाले? नगरपालिकाले हाम्रो अब के भन्नु पहिले त हाम्रो शिक्षामा तपाईँको एकदम कमजोरी भइसकेको छ। शिक्षामा जस्तो अब औठा छापलाई अध्यक्ष बनाएको छ त्यसले के गर्ला र? औठा छाप व्यवस्थापन कमिटीको अध्यक्ष भएपछि उसले के गर्छ? केही सोचेर बनाउनु भएको हो कि मेयर साहबले? अब खोइ के हो त्यो त मेयर साहब जानुहोस्। म चाहिँ अरू आरोप लगाउँदिन तर औठा छापलाई हामीलाई दुःख भएको छ किनभने औठा छापलाई व्यवस्थापन कमिटीको अध्यक्ष बनाएपछि यसमा हामीलाई दुःख लागेको छ किनभने हाम्रो अभिभावकहरूलाई बोलाएर तपाईँहरू समीकरणमा जानुहोस् हामी समीकरण गर्दा पनि एकजना आरपी भनेको बर्दिवासको एकजना कार्की कि को थियो पाखरिङ सर आउनु भएको थियो अनि मैले सोधे पनि जे आरपी भनेको के हो माविनी सुपरभाइजर भनेको के हो र निभावी सुपरभाइजर भनेको के हो किनभने म शिक्षा अफिसमा पनि म काम गरेको लामो समय काम गर्नु करारमा शिक्षा अफिसमा काम गर्थे म
गौरीनारायण बछाड जिल्ला शिक्षा अधिकारी हुँदा म तपाईँको 41 सालसम्म म शिक्षा अफिस विराटनगर शिक्षा शाखामा काम गर्थेँ। त मलाई त सबै कुरो थाहा छ नि। अनि मैले सोधेँ, पाठ्य सरलाई सोधेँ पनि, सर माविनी भनेको के हो, निमावि भनेको के हो, अरूलाई सोध्नुहोस्, मलाई त थाहा छ। अहिले हारमा आरपी भन्छ, त्यो माविनी सुपरभाइजर हो, त्यो निमावि सुपरभाइजर मैले भने, त्यो मलाई सबै थाहा छ। तर पहिले सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो, अहिले व्यवस्थापन कमिटिको अध्यक्ष भन्छ, फरक मात्रै छ, तर चिज एउटै हो। मैले भने, तर हामीलाई एक सुनेन होइन। हामीलाई चाहिने माथिबाट जे भन्छ नगरपालिकाले, मेयर साहबले, हामी त्यही गर्छौँ। त्यस्तो किसिमको कुरा आयो है। हजुर। एकछिन। भने पछाडि तपाईँलाई यो कुरामा गुनासो लागेको छ उपेन्द्र सर है। अब आउने जनप्रतिनिधिहरू कस्तो हुनु पर्ला तपाईँको विचारमा? जनप्रतिनिधि पढे लेखेको होइन, विकास गर्ने, जनताको नजिकी जाने, बस्ने, जनताको गुनासो सुन्ने, त्यस्तो प्रतिनिधि हामीलाई चाहियो एमालेको तर्फबाट। अरूको त म जान्दैन, तर हाम्रो जुन एमालेको पक्षबाट जुन प्रतिनिधि हुन्छ नि, हाम्रो त्यस्तो प्रतिनिधि चाहियो, एकदम कर्मठ। अरू पक्षका आयो भने तपाईँहरू स्वीकार्नुहुन्न र? त स्वीकार्नु त स्वीकार्नुपर्छ, किनभने त्यो मेयर हुन्छ त हामीले त स्वीकार्नै पर्छ। जस्तो हामी अस्ति राजपाको जुन अब सञ्जीव शाह हुनुहुन्छ, त हामी त स्वीकारेको छु नि, स्वीकार्न त स्वीकार्छु, जो आए पनि स्वीकार्छु। तर हाम्रो प्रतिनिधि भएपछि हामी त्यस्तो खालको प्रतिनिधि पठाउँछौँ, पढे लेखेको, कर्मठ, योग्य, छनौट गर्नुहुन्छ। हुन्छ उपेन्द्र सर, अब अन्तिममा छौं, जाँदा जाँदै सुन्दरनेपाल.com युट्युब मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने तपाईँका भगा नगरपालिकाका सबै जनताहरूले हेर्दै हुनुहुन्छ घर घरमा बसेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जनतालाई त त्यही तपाईँको मेरो उपेन्द्र सिंह थारू चिन्ने आम जनता अथवा हाम्रो पार्टीको जति सम्पूर्ण नेपालको जनतालाई म क्रान्तिकारी अभिवादन तथा लाल सलाम भन्छु उपेन्द्र सिंह थारूको तर्फबाट। तर मेरो एउटा मात्रै बिन्ती छ कि राम्रो मान्छेलाई त हामी चाहिँ राम्रो मान्छे क्यान्डिडेट दिन्छौँ होइन। हाम्रो मान्छेलाई चाहिँ जनताहरूले जिताउनु भनेर पुरा म आशा गरेर उहाँहरूलाई म संयोजक भएर म बसेको। उहाँहरूलाई हामीलाई त शुभकामना दिनुभयो, म सबैलाई धन्यवाद दिँदै म त्यही आशमा बसेको। हुन्छ उपेन्द्र सर, सुन्दरनेपाल.com मा महत्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।